विशेष गरेर भाषा भनेको यस्तो चीज हो जसले चाहिँ मनमा भएका कुनै पनि व्यक्तिको मनभित्र रहेका कुराहरू प्रस्फुटन गर्नलाई अरू व्यक्तिलाई आफ्नो मनमा भएको कुरालाई संचार गर्नलाई बोलिने एउटा माध्यम हो अब विश्वको रेकर्डमा हामीले विशेष गरेर हेर्ने हो भने त्यसमा 7338 भाषाहरू विश्वको उसमा विशेष गरेर पाउँदछौँ डाइलेक्टहरू उपभाषा भन्छ त्यो सबैलाई तुलना गर्ने हो भने 150 माथि छ हाम्रो नेपाल भाषामा नेपालमा भाषाहरू छन् भाषा सिक्ने कुरा पनि हो सिक्नलाई हामीले विशेष गरेर त्यहाँका त्यो भाषा संस्कृतिका कुराहरू पनि त्यससँग जोडिएका हुन्छन् रहनसहनका कुराहरू जुन हामीले आफ्नो आमाको भाषा पनि भनिन्छ हृदयको भाषा पनि भनिन्छ मातृभाषा पनि भनिन्छ होइन त्यसैले पहिलो महत्त्वपूर्ण कुरा भनेको हाम्रो भाषा चाहिँ संरक्षण गर्नुपर्ने अति नै आवश्यक छ नेपालको सन्दर्भमा दर्शकबिन यहाँहरूलाई फेरि पनि स्वागत छ कार्यक्रम खोज नलेजमा कार्यक्रम खोज नलेज न्यू क्रिस्चियन हब युट्युब च्यानल मार्फत प्रसारित गर्ने गर्छौँ म कार्यक्रम प्रस्तुता रोशन रसाली आदरणीय दर्शकबिन हाम्रो कार्यक्रमको उद्देश्य रहेको छ कुनै पनि कुराको ज्ञान हामी खोज्ने काम चाहिँ गर्दछौँ र भित्री कुराहरूको त्यो ज्ञानलाई हामी हरेक दर्शक माझमा हामी ल्याउनको लागि यो कार्यक्रममा हामी चलाउने गर्दछौँ दर्शकबिन आजको खोज नलेज कार्यक्रममा विशेष पाहुनाको रूपमा आउनुभएको छ नेपालको सुदूरपश्चिम प्रदेश कैलाली जिल्लाबाट विशेष गरिकन लामो समयसम्म भाषा सम्बन्धी काम गरिराख्नु भएको र भाषा विभिन्न भाषामा चाहिँ अनुवाद गर्ने काम गरिराख्नु भएको छ उहाँलाई हामी आजको कार्यक्रममा स्वागत गर्नेछौँ उहाँ विशेष गरिकन भाषा अनुवादक हुनुहुन्छ हामी उहाँसँग कुराकानी गर्नेछौँ दर्शकबिन तपाईँले यो भिडियो अन्त्यसम्म हेर्न नबिर्सनु होला हुन्छ हामी उहाँलाई आजको कार्यक्रममा स्वागत गर्नेछौँ स्वागत छ हजुर तपाईँलाई नमस्ते स्वागत सन्चै हुनुहुन्छ हजुर आराम छ हजुरको शुभ नाम दर्शकहरूलाई बताइदिनुहोस् छोटो परिचय भन्नुपर्दा म मोटी रत्न हुँ कैलालीबाट कैलाली गाउँपालिका वार्ड नम्बर 5 25 मेरो ठाई घर पर्दछ हजुर र विशेष गरेर म यसरी भन्नुपर्दा अनुवाद सँगसँगै म लेख्ने काम पनि गर्छु ए हाम्रो आफ्नै मातृभाषामा हजुर हजुर कलमहरू चलाउने काम ए भनेपछि तपाईँ भाषा अनुवाद भनेपछि एउटा अनुवादको काम गर्नुहुन्छ लेख्ने काम पनि गर्नुहुन्छ र विशेष गरिकन विश्वमा हेर्दाखेरि धेरै भाषाहरू हुन्छन् र अहिले तपाईँ ठ्याक्कै भएर तपाईँ यो अनुवादको क्षेत्रमा जाँदै गर्ने क्रममा विश्वमा कतिवटा भाषाहरू बोल्ने गरिन्छ यसो अनि त्यहाँबाट हामी सुरुवात गरौँ न हुन्छ विशेष गरेर भाषा भनेको यस्तो चिज हो जसले चाहिँ मनमा भएका कुनै पनि व्यक्तिको मनभित्र रहेका कुराहरू प्रस्फुटन गर्नलाई अरू व्यक्तिलाई आफ्नो मनमा भएको कुरालाई संचार गर्नलाई बोलिने एउटा माध्यम हो अब विश्वको रेकर्डमा हामीले विशेष गरेर हेर्ने हो भने त्यसमा 7338 भाषाहरू विश्वको उसमा विशेष गरेर पाउँदछौँ यी भाषाहरू विश्वमा हामी त्यसको रेकर्डहरू पाउँदछौँ है भनेपछि 7000 कति भन्नुभएको थियो 7338 भाषा बोल्ने व्यक्तिहरू चाहिँ विश्वमा छन् हजुर र हजुर बोल्ने व्यक्तिभन्दा पनि यो समुदायहरू छ हजुर अनि तपाईँ विशेष गरिकन यो भाषा अनुवादमै किन लाग्नुभयो के छ तपाईँको त्यो भाषा अनुवाद मैले गर्नुपर्छ भन्ने कुरा चाहिँ तपाईँ कसरी चाहिँ प्रेरणा पाउनुभयो यसमा विशेष गरेर भाषा अघि नै भने भाषा भन्ने कुरा हृदयबाट बोलिने कुराहरू हो हृदयको भाषा विशेष भन्दछौँ हामी भाषामा हामी डिभाइड गर्ने हो भने विश्वमा विभिन्न फ्यामिली अन्तर्गत हजुर परिवार अन्तर्गत यसलाई मान्न सकिन्छ त्यसमा भाषाले किनकि मनमा भएका कुराहरू त्यसपछि समाजमा घटेका घटनाहरू त्यसपछि विभिन्न कुराहरू जुन छ हजुर यी कुराहरूले प्रस्फुटन गर्नलाई हामीले विभिन्न उसमा प्रस्फुटन गर्नलाई विशेष भाषाको प्रयोग गर्ने कारणले गर्दाखेरि भाषा मेरो एउटा कार्यक्षेत्रको रूपमा रहन गएको हो खास भनेपछि तपाईँ जो अहिले विश्वमा विभिन्न भाषाहरू छन् जसले चाहिँ कुनै पनि ज्ञानहरू इन्फर्मेसनहरू उनीहरूको भाषामा हुँदैन र तपाईँले चाहिँ त्यो उनीहरूको भाषामा त्यो ज्ञानहरू त्यो इन्फर्मेसन जानकारीहरू दिनको लागि अनि जुन जान्नै पर्ने कुरा छ त्यो दिनको लागि तपाईँ त्यो भाषा अनुवाद कार्यक्षेत्रमा हुनुहुन्छ हजुर हजुर भनेपछि अहिले विशेष गरिकन धर्मशास्त्र हेर्नु भनौँ न धर्मशास्त्र पनि तपाईँ एउटा अनुवादको गर्दै हुनुहुन्छ विशेष गरिकन क्रिस्चियन बाइबल धर्मशास्त्र भनौँ अनि त्यो धर्मशास्त्र तपाईँ अनुवाद गर्दै हुनुहुन्छ यो कति समय भयो तपाईँले अनुवाद गर्दै गर्ने क्रम तपाईँको व्यक्तिगत तौरले म 2019 निरन्तर म भाषा अनुवादको क्षेत्रमा काम गर्दैछु हजुर
त्यो समय देखि अहिले लगभग मेरो 5 वर्ष भएको छ 5 वर्ष भयो र 5 वर्षको समय अवधिभरिमा तपाईले कतिवटा भाषामा चाहिँ तपाईले काम गर्नुभयो विशेष गरेर म सुरुमा चाहिँ भाषा अनुवाद कोर्समा हेर्ने भने म एज अ क्यूसी क्वालिटी चेकर भनेर भन्छन् हजुर यसमा चाहिँ म चारवटा भाषा एउटा भाषामा मलाई अपॉइंट गरिएको थियो हजुर हजुर तर त्यो समयको परिस्थितिले गर्दा हामीले चाहिँ विभिन्न चारवटा भाषा सँगै अर्को प्लस 2 थियो छवटा भाषामा चाहिँ हामीले अनुवादको कामहरू ठालनी गरेका थियौ कुनै समयमा चाहिँ एउटा भाषाको लागि हामीले अनुवाद सहयोग गर्नुपर्ने अर्को भाषाको लागि त्यस्तै हामीले गरेका थियौ हजुर छवटा भाषामा छवटा भाषामा तपाईले गर्नुभयो अब भाषा अनुवाद सम्बन्धैमा हामी पुगेका छ विश्वको डाटा तपाईले भरि हाल्नु भयो त नेपालमा ठ्याक्कै कति छन् के तपाईलाई त्यस्तो जानकारी त्यो डाटा तथ्याङ्कहरू के संकलन गर्नु भएको छ कतिवटा भाषा छ नेपालमा बोलिने नेपालको सन्दर्भमा कुरा गर्नु भने वास्तवमा नेपाल जातीयताले भरिपूर्ण विभिन्न भाषा भाषी बोल्ने त्यसपछि विभिन्न धर्म संस्कार भएका देशको रूपमा हामी पाउँदछौं नेपालको जसरी हामीले जनगणना अनुसार हामी हेर्छौं भने नेपालमा रजिस्टर भएका 123 वटा भाषाहरू छन् तर हाम्रो खोज अनुसार हामीले अहिले सम्म प्राप्त गरेको त्यो भन्दा बढी पनि छ लगभग त्यसको डायलेक्टहरू उपभाषा भन्छ त्यो सबैलाई तुलना गर्ने हो भने 150 भन्दा माथि चाहिँ हाम्रो नेपाल भाषामा नेपालमा भाषाहरू छन् 150 भन्दा माथि भाषा विभिन्न भाषाहरू चाहिँ नेपालमा छ हजुर र धर्मशास्त्र अहिले चाहिँ तपाई धर्मशास्त्र अनुवाद गर्दै हुनुहुन्छ अनि नेपालमा नेपाली बाइबल चाहिँ बनेको छ नेपाल नेपाली बाइबल बनेको छ अहिले तपाई भन्नुभयो उपभाषामा पनि हामी अनुवाद गर्दै छौं यो कतिको चाहिँ सम्भव छ त एउटा नेपाली बाइबल उपभाषीय भाषामा चाहिँ अनुवाद गर्दा कतिको सम्भव छ अनि यो किन महत्त्वपूर्ण छ कि छैन त यो छोटो बताइदिनुस् नि यो विशेष गरेर जुन अनुवाद भन्ने कुरा नेपाली बाइबल छ हामीसँग जुन गंगा प्रसाद प्रधानजीले गर्नुभएको थियो 1984 मा उहाँले गर्नुभएको थियो नेपालमा विशेष गरेर दार्जिलिङको हुनुहुन्छ दार्जिलिङ भएको अवस्थामा नेपाल भाषामा नेपाली भाषामा उहाँले बाइबल अनुवाद 1984 मा उहाँले गर्नुभएको थियो त्यो सँगसँगै त्यतिले क्रिश्चियन जगत किनकि बढिरहेको छ त्यो सँगै प्रत्येक भाषा भनेको यो हार्ट ल्याङ्ग्वेज विशेष गरेर भन्छु मातृभाषालाई आफ्नो हृदयको भाषामा जुन कुरा लेखिएको हुन्छ त्यो कुरा लेखिएको उसमा त्यो मेसेजहरू त्यो सन्देशहरू प्रत्येक भाषा भाषी मार्फत चाहिँ पुग्नुपर्छ भन्ने हाम्रो मान्यता हो र त्यही अनुसार नै त्यो बाइबल अनुवादको कार्यमा अहिले हामी कार्यरत छौँ भन्दै गर्दैछौँ भनेपछि यो बाइबल अनुवाद मात्रै गर्दै हुनुहुन्छ कि अरू पुस्तकहरू पनि गर्दै हुनुहुन्छ तपाईँले अनुवादको क्षेत्रमा अनुवादको क्षेत्रमा मेरो हेर्ने हो भने मैले आफैले सुरु गरेको लेखेको मेरो 7-8 वटा किताबहरू छन् हजुर जसमा चाहिँ म आफ्नै मातृभाषा ठारुमा मैले लेखेको छु त्यसमा गजलहरू मुक्तकहरू छन् होइन त्यसपछि विभिन्न लेखहरू पनि विभिन्न पत्र पत्रिकामा प्रकाशित छन् र त्यो स्टोरीहरू पनि ती भाषाका कथाहरू पनि इङ्ग्लिसमा पनि प्राप्त गर्न सक्नुहुनेछ विभिन्न हाम्रो खटोलमा यो चाहिँ सामाजिक कथा सङ्ग्रह त्यो चाहिँ इङ्ग्लिसमा पनि अनुवाद गरेको छ बाइबल अनुवाद मात्र होइन अन्य उसमा पनि हामी अनुवादहरू त्यसरी गरिरहेका छौँ भनेपछि यो भाषा अरूको समुदायको भाषामा अनि काम गर्दा अलिकति अप्ठ्यारो पनि त हुने गर्छ नि त अनि अरूको भाषा जस्तै अब म एउटा नेपाली भए चाहिँ नेपाली छु नेपाली भएर मैले अर्को समुदायको भाषा म बोल्न सक्दिनँ तपाईँ त एउटा थारू समुदायको भएको कारणले गर्दा तपाईँले आफ्नो भाषा त बोल्नुहुन्छ नै तर म एउटा साधारण व्यक्ति तपाईँको भाषा बोल्नको लागि त मलाई कठिनाइ हुन्छ नि त अब त्यसलाई चाहिँ जसरी तपाईँ एउटा थारू समुदायको व्यक्ति हुनुहुन्छ चौधरी समुदायको व्यक्ति हुनुहुन्छ र अन्य भाषा बोलिने समुदायमा कोमा तपाईँ काम गर्दै हुनुहुन्छ त्यसमा कसरी चाहिँ तपाईँले त्यसलाई गर्नुभएको छ कसरी चाहिँ त्यो भाषा अनुवाद गर्न सकिन्छ त एक्चुली विशेष गरेर हामी भाषा भन्ने कुरा जस्तै कुनै बच्चा जन्मिन्छ जन्मिसकेपछि उसले आफ्नो आमा कोषबाट त्यसको भोइसहरू उसले थाहा पाउँदछ यसरी बोलिन्छ भन्ने कुराहरू त्यसैले भाषा भन्ने कुरा आर्जित कुरा हो पहिलो कुरा जन्मेपछि आमा बुवाले परिवारले त्यसपछि सिकाउने कुरा त्यो मातृभाषा भयो जस्तै उदाहरणको लागि अन्य भाषाहरू छन् हाम्रो स्कुलमा पढ्ने भनेको जब प्राइमरी लेभलतिर जान्छ भने नेपाली भाषा आउँछ त्यसपछि यो भाषा सिक्ने कुरा पनि हो सिक्नलाई हामीले विशेष गरेर त्यहाँका त्यो भाषा संस्कृतिका कुराहरू पनि त्यससँग जोडिएका हुन्छन् रहन सहनका कुराहरू जोडिएका हुन्छन् विभिन्न कुरा जोडि यो काम गरिराख्दाखेरि म मेरो अनुभव व्यक्तिगत तौरले भन्ने भने मेरो अनुभव भनेको म डोटेली भाषामा त्यो हाम्रो डडेलधुराको डोटेली भाषा थियो त्यसमा काम गरिराख्दाखेरि सुरुमा त अप्ठ्यारो भयो के छ कस्तो छ भन्ने कुराहरू त्यो बुझ्नलाई अप्ठ्यारो भयो तर काम गर्दै जाँदाखेरि लगभग 3 वर्षको दौरानमा अहिले चाहिँ 80 देखि 95% म चाहिँ डोटेली भाषा पनि यसरी
बुझ्न सकिन्छ बुझ्न सक्नुहुन्छ तर पनि एउटा भनाइ छ नि आफ्नो मातृभाषा चाहिँ मातृभाषा जस्तो अरु भाषा बोल्नलाई चाहिँ गाह्रो हुन्छ अर्थ जति सुकै जाने पनि तर त्यनिर गाह्रो हुन्छ भन्ने भनाइ पनि छ नि त अनि कुनै पनि कुराहरु त्यहाँको सम तपाईले भनिहाल्नु भयो समुदायको रहन सहन कुराहरु सबै कुराहरु त बुझ्न गाह्रो हुन्छ तर हजुरले चाहिँ डोटेली भाषा तपाई बोल्न सक्नुहुन्छ तपाई बोल्न सक्नुहुन्छ कुराकानी गर्न सक्नुहुन्छ डोटेली भाषामा त्यो इन्फ्लुएन्सली त्यसरी गर्न सकिन्न बोल्न सकिन्छ केही शब्दहरु त्यसरी बोल्न सकिन्छ तर बुझ्नलाई त 80 देखि 95% सम्म हुन्छ हुन्छ विशेष गरिकन भाषा अनुवादकै अनि क्रममा तपाई हुनुहुन्छ अहिले सम्म लगभग 4-5 वर्षको अनुभव पनि तपाईसँग छ र यो अनुवादको क्षेत्र भन्दा अगाडि चाहिँ तपाई के गर्नुहुन्थ्यो विशेष गरिकन तपाईको छोटो पारिवारिक पृष्ठभूमिबाट बताउनुस् न खासमा मेरो परिवार भनेको हामी किसान को परिवार हो हजुर हजुर बुवाको चाहिँ किसान हुनुहुन्थ्यो किसान हुनुहुन्थ्यो त्यसपछि मेरो हाई स्कुलहरु भयो त्यसपछि स्कुल उ सबैहरु भयो त्यसमा सानै देखि मेरो रुचि भनेको भाषा सम्बन्धी थियो मेरो मेजर सब्जेक्ट भनेको नै नेपाली रहेको छ त्यसमा मैले बैचलर क्लियर गरेको छु बैचलर फाइनल भएको छ त्यो सँगसँगै चाहिँ भाषामा रुचि भएको कारणले गर्दा खेरि 2064 सालमा हुनुपर्छ त्यो मातृभाषामा हाम्रो मातृभाषा थारुमा चाहिँ एउटा झोपडी भन्ने पत्रिका निस्केको थियो त्यसमा चाहिँ अर्को एकजना साथी दीपक हुनुहुन्थ्यो उहाँले पनि सम्झिन्छु म उहाँ सँगसँगै हामी एउटा क्लासमा हुँदाखेरि पहिलो कविता लेखेका थियौ त्यो टाइममा त्यसपछि छापियो छापिएपछि हामीलाई एकदम अलग प्रकारको उत्साह आयो हामी भाषा किनकि हामीले पढाउने शिक्षक जुन हुनुहुन्थ्यो नेपाली उहाँले चाहिँ भाषाको लागि हुन सक्छ या गाउँको लागि समाजको लागि देशको लागि चाहिँ के गरेर देखाउनु पर्छ भन्ने कुरा उहाँले उहाँले जुन इन्करेज गर्नुभयो उत्साह दिनुभयो त्यही अनुरूप नै मेरो जीवन चाहिँ पछिल्लो समयको जीवनमा चाहिँ यसरी अघि बढ्यो बिचमा के भयो भन्दा खेरि किनकि जब पढि नै जान्छ अगाडि जिम्मेवारीहरु पनि बढिन्छ हजुर हजुर बढ्दा खेरि जिम्मेवारीहरु बढ्यो बढिसकेपछि म विशेष गरेर त्यसपछि 2014 सालमा बाइबल कलेजमा सिक्नलाई अझै भाषा सिक्नलाई त्यसमा ग्रीकहरु छन् हिब्रूहरु छन् ती भाषा सिक्न त्यसपछि बाइबलको बारेमा सिक्नलाई मैले 2014 मा बाइबल स्कुलमा देहरादूनको एनटीसीमा हजुर म पढ्ने अवसर पाएँ त्यहाँ पढिराख्दा खेरि के भयो भन्दा खेरि म सानो चाहिँ आफ्नो गवाही पनि त्यो सँगसँगै दिन चाहन्छु त्यसमा के भयो भन्दा खेरि पढ्दै जाँदा खेरि लगभग हाम्रो म बैचलर सकाएर जोइन भएको थिए त्यसपछि एमडी को लागि जोइन भएको थिए त्यो अवस्थामा दोस्रो वर्षमा किनकि त्यहाँको शेड्युल भनेको एकदमै टाइट थियो भन्दाखेरि पढ्नु पर्ने बिहानै उठ्नु पर्ने सबै कुराहरु टाइममै गर्नु पर्ने थियो त्यस्तो अवस्थामा जब एक दिनको समय राति म प्रार्थनाको निम्ति एउटा हाम्रो प्रेयर रुम थियो प्रार्थना गर्नको निम्ति बाहिर आएको बेला किनकि त्यहाँ अप्ठ्यारो भएको कारणले गर्दाखेरि किनकि सबै विशेष गरेर त्यहाँ इङ्ग्लिस मिडियमको थियो त्यहाँ इङ्ग्लिस मिडियम भएको कारणले गर्दाखेरि फर्स्ट इयर एकदमै मैले अप्ठ्यारो महसुस गरियो तर सेकेन्ड इयर यसै गर्दा खेरि राम्रो भयो त्यसपछि सेकेन्ड इयरमा परमेश्वरले मलाई दर्शन दिनुभयो कि भाषाको निम्ति के गर्नुपर्छ किनकि त्यो समयमा हामीले पढ्ने कलेजमा पनि भाषा अनुवादको कामहरू विभिन्न भाषामा भइरहेको थियो मैले अटेन्ड गरेको थिएँ त्यसको मिटिङ अटेन्ड गरेको थिएँ त्यो अवस्थामा चाहिँ एक दिन प्रार्थना गरिराख्दाखेरि परमेश्वरबाट कलिङ नै भयो भाषा अनुवादको निम्ति केही गर्नुपर्छ भन्ने कुरा हजुर म त्यो बेला प्रार्थना गरेँ साथीहरू भाइहरूसँग त्यसपछि टिचरहरूसँग त्यो भिजनको बारेमा बताएँ त्यसपछि यस्तै समय बित्दै जाँदाखेरि सेकेन्ड इयरमा भयो थर्ड इयर भयो थर्ड इयर भएसम्म ग्रेजुएसन भएर घर फर्किएँ घर फर्किसकेपछि मलाई फेरि ती के दर्शन थियो के भिजन थियो ती कुरा सबै बिर्सिएँ किनकि घरको जिम्मेवारी पनि थियो फर्किसकेपछि एज अ म स्कुलमा एज अ प्रिन्सिपल फेरि काम गर्न थालेँ हजुर हजुर सबै कुरा राम्रै थियो म त्यो बेला सोचिरहेको थिएँ कि मेरो संसारमै यो स्कुल आउने बच्चाहरूले पढाउने सबै कुरा त्यो थियो हजुर त्यस्तो भइराख्दाखेरि जुन दर्शन परमेश्वरले दिनुभएको थियो त्यो दर्शन मैले मैले कम्प्लिटली रूपमा भुल त्यो बिर्सेको थिएँ किनकि मेरो एरिया भनेको त्यो क्षेत्र मात्र थियो म सोचिरहेको थिएँ कि म यही क्षेत्रमा नै टिचिङ क्षेत्रमा नै रहनेछु त्यसपछि म बिहे गर्नेछु बालबच्चा हुनेछ सबै कुरा यसै हुनसक्छ भने प्लस टूसम्म टिचिङ गर्छु भन्ने कुराहरू थियो त्यो भइसकेपछि अचानक मेरो जीवनको जीवनले अचानक अर्को मोड लियो त्यसबाट चाहिँ मैले अझै गहिरिएर सोच्नुपर्ने अवस्था भयो घरमा चाहिँ अलि
परिस्थिति एकदमै खराब भयो जहाँ मैले काम गर्थे त्यहाँ पनि काम गरिरहेको अवस्थामा धेरै समयसम्म चाहिँ सेलेरी पाएको थिएन है त्यस्तो अवस्था सिर्जना भएपछि एकजना बहिनीले मलाई फोन गर्नुभयो आफ्नो कलेजमा पढेको त्यसपछि उहाँले भन्दाखेरि चाट्टै मैले कलेजको त्यो कलिङलाई त्यो भिजनलाई याद गरे दर्शनलाई याद गरे परमेश्वरले मलाई यस कार्यको निम्ति बोलाउनु भएको थियो मन्ड कहाँ हराएको छु भन्ने गर्छ त्यसपछि त्यसको लगत्तै म गएँ त्यसपछि अटेन्ड गरेँ त्यो मिटिङ त्यसपछि फर्केर आएँ आइसकेपछि बिहेको कुरा पनि चल्दै थियो किनकि हामी अलग्गिएका थियौँ दाजुभाइसँग घर अलग भएको थियो त्यसपछि घर बनाउनु पर्ने धेरै कुराहरू धेरै प्रेसरहरू थियो गर्ने नगर्ने भने प्रार्थना गर्दै थिएँ तर परमेश्वरले नै जुन दर्शन भिजन दिनुभएको थियो त्यो भिजन अनुसार नै त्यो ठाउँमा म आउन पुगेँ भनेपछि तपाईँ शिक्षक पेसाबाट एउटा अनुवादको क्षेत्रमा आउनुभयो हजुर हजुर तपाईँले भन्नुभयो म चाहिँ लेख्ने काम पनि गर्छु साहित्यिक पनि हुनुहुँदो रहेछ है हजुर अनि धेरै दर्शकहरूले हेरिराख्नु भएको छोटो एउटा तपाईँको साहित्यमा तपाईँले सिर्जना गरेका कुनै पनि कला हुनसक्छ कविता मुक्तकहरू हुनसक्छ तपाईँको भाषामा तपाईँकै भाषामा चाहिँ तपाईँले बताइदिनुहोस् त्यो समयमा वाचन गर्न सक्नुहुन्छ हजुरले अहिले त मेरो भाषामा छैन नेपालीमा नै छ एउटा हजुर है म लेख्ने गर्छु सानैदेखि लेख्ने गर्छु हजुर हजुर त्यो मध्ये मेरो एउटा कविता छ हजुर त्यो बिक्री भयौ तिमी यो कविताको चाहिँ बिक्री भयौ तिमी बिक्री भयौ तिमी म सानो अंश त्यसको सुनाउन चाहन्छु हजुर बिक्री भयौ तिमी दिल खोली भन्छु बिक्री भयो तिमी तर बिन्ती छ आफूलाई बिक्री भएको सामान नसोच यदि बिक्री भएको जुट्टा भएको भए यदि बिक्री भएको भएको जुट्टा भएको भए कसैको खुट्टामा हुन्थ्यो लुगा भएको भए कसैको शरीरमा हुन्थ्यो टोपी भएको भए कसैको शिरमा हुन्थ्यो तर तिमी आफूले आफैलाई बेच्यो किनकि तिमी मन बेच्यो सिद्धान्त बेच्यो वन बेच्यो नदी बेच्यो सीमा बेच्यो हठिया बेच्यो आफू खाने तठिया समेत बेच्यो बिक्री भयो तिमी दिल खोली भन्छु बिक्री भयो तिमी त्यसैले तिमी अब आफ्नो मनको कुरा बोल्दैनौ आफ्नो सिद्धान्तको बारेमा जान्दैनौ आफ्नो देशको सीमाको लागि लड्दैनौ किनकि साँच्चै तिमी बिक्री भएका छौ साँच्चै तिमी बिक्री भएका छौ यो मैले लगभग 3-4 महिना अगाडि लेखेको हजुर भनेपछि निकै नै भावपूर्ण एउटा कविता एउटा सन्देशपूर्ण कविता चाहिँ तपाईँले रचना गर्नुभयो तपाईँको साहित्यप्रति पनि हामी चाहिँ सम्मान गर्छौँ सम्मान गर्नै पर्छ र फेरि पनि म तपाईँलाई भाषा अनुवादकै क्षेत्रमा केही प्रश्नहरू जोड्न चाहेँ र अहिले नेपालमा कतिवटा भाषामा तपाईँ काम गरिराख्नु भएको छ जुन नेपालमा धर्मशास्त्र अनुवाद गर्ने काम नेपाली भाषामा कतिवटा क्षेत्रमा कतिवटा भाषामा काम गरिराख्नु भएको छ यो विशेष गरेर नेपाल भाषाको गर्दाखेरि हामीले छवटा भाषामा नयाँ नियम हामीले सकायौँ हजुर त्यो हाम्रो 2022 हामीले ती कुराहरू सबै सकाएका थियौँ हजुर अहिले चाहिँ ती भाषाहरूमा छवटा भाषाहरूमा ओल्ड टेस्टामेन्ट पुरानो करार अनुवाद भइरहेको छ हजुर है त्यो सँगसँगै हामीले ओरल बाइबल ट्रान्सलेसन भन्ने एउटा नयाँ मेथडबाट जुन सुरु गरेका छौँ यसमा चाहिँ 15 भाषाहरू रहेका छन् जम्मा जम्मी हामीले सबै जोड्ने भने 21 भाषाहरू नेपालको भइरहेछ भनौँ होइन 21 भाषामा हजुर अनुवादको काम हुँदैछ हजुर अनुवादको क्षेत्रमा के चुनौतीहरू आउन सक्छन् के समस्याहरू आउन सक्छन् विशेष गरी त अनुवाद भनेको त अरूको लागि गर्नुपर्ने हो के समस्याहरू आउन सक्छन् तपाईँले अहिलेसम्मको अनुभवकै तपाईँले पाउनुभयो कस्ता समस्याहरू आउँछन् अनुवाद गर्ने क्रममा विशेष गरेर अनुवादमा हामी हेर्ने भने हामीले नेपालको सन्दर्भमा हामी हेर्ने भने किनकि सानैदेखि जसै घरमा परिवारहरू हुन्छ हुर्किन्छ होइन कतिपय अवस्थामा चाहिँ नेपालको भाषाको कुरा गर्ने हो भने घरमा पनि त्यो भाषा नबोलिएको कारणले गर्दाखेरि ओरल रूपमा मात्रै हाम्रो भाषाहरू छ जति पनि भाषा छन् जसमा हामी बाइबल अनुवाद गरिरहेछौँ त्यो ओरलमा मात्रै छन् त्यसका लिपिहरू देवनागरी लिपि प्रायः जसो युज गरिन्छ है सबै भाषाहरूको तर हामीले हेर्ने हो भने त्यो भाषा परिवार अन्तर्गत छुट्टै छुट्टै पनि छ है त्यसैले हामी ओरल भाषा भएको कारणले गर्दाखेरि ती भाषा बोल्ने व्यक्तिहरूलाई पनि कहिले काहीँ के हुन्छ भन्दाखेरि नेपाली शब्द नै नेचुरल जस्तो लाग्छ कि नेपाली शब्द नै हाम्रो शब्द हो
जुन आफ्नै भाषाको शब्द छ ती शब्दहरू प्राय जसो चाहिँ कहिले नलेख्ने कारणले गर्दाखेरि नलेखेको कारणले बोले बोलेको त्यो ओरल रूपमा मात्र भएको कारणले गर्दाखेरि पहिलो चुनौती के हुन्छ भन्दाखेरि आफ्नो भाषा त्यो भाषा समूहलाई आफ्नै भाषा हो कि होइन त्यो फरक तरिकाले लेख्ने हुन्छ कि भन्ने कुराहरू पहिलो कुरा कन्फ्युजन हुन सक्छ त्यसैले हामी प्राय जसो ट्रेनिङहरूमा किनकि अनुवाद गर्दाखेरि सबै कुराहरू केलाएर जानुपर्ने हुन्छ सबै कुराको सही शब्दको अर्थ पनि आउनुपर्ने हुन्छ त्यसैले पहिलो चुनौती भनेको ओरल भाषा भएको कारणले गर्दाखेरि आफ्नो भाषालाई चाहिँ के हाम्रै भाषा हो कि होइन भने एक्सेप्ट गर्न कतिपय उसमा चाहिँ चुनौतीहरू छ है त्यो कतिपय अवस्थामा यो मैले भनिराख्दा यो तपाईँले नेपाली शब्द यहाँ युज गर्नुभएको छ त्यसपछि उहाँहरूले के भन्नुहुन्छ हाम्रो उसमा त्यही भनिन्छ त्यो खोज्न भित्र खोज्न छोडेर है किनकि हामीले भाषा अनुवाद गरिराख्दाखेरि त्यही भाषाको लागि गर्दैछौँ पहिलो पहिलो कुरा हामीले खोज्नु पऱ्यो ती शब्दहरू हाम्रै लोकल भाषामा के भनिन्छन् र ती कुराहरू हामीले पहिलो कुरा सोच्नुपर्ने हुन्छ त्यसलाई खोज गर्नुपर्ने हुन्छ अनुसन्धान गर्नुपर्ने हुन्छ त्यसपछि त्यसको मिनिङ के दिँदो रहेछ ती कुरा खोज्नुपर्ने हुँदो रहेछ त्यसपछि त्यो गरिसक्यो भने मात्र हामीले न त के हुन्छ भन्दाखेरि हामीले आफ्नो भाषा अनुवाद गरिरहेको हुन्छौँ तर त्यसमा धेरै नेपाली शब्दहरू त्यसपछि अरू नेपाली भयो हिन्दी शब्दहरू अन्य भाषाबाट आयोटित शब्दहरू बढी मात्रामा युज गर्ने सम्भावना बढी मात्रामा हुन्छ किनकि अहिलेको जेनेरेसनमा हेर्ने हो भने नेपाली भाषा चाहिँ सबै भाषा पढाइ भएको कारणले गर्दाखेरि त्यसैमा त्यसपछि अफिसियल भाषा भएको कारणले गर्दाखेरि होइन नेपालमा हामी हेर्छौँ भने नेपाली भाषा नै विशेष गरेर माथिल्लो भाषा हो भन्ने जस्तो सबैलाई अनुभव भएको कारणले गर्दाखेरि आफ्नो बच्चाहरूलाई पनि प्रायः जसो नेपाली भाषा नै सिकाउनुहुन्छ स्कुलमा सिकाउनुहुन्छ त्यसरी आफ्नो आफ्नो भाषालाई चाहिँ प्राथमिकता दियौँ भने त्यही अनुसार नै पहिलो एक्सेप्ट गर्न गाह्रो छ एक्सेप्ट गरिसकेपछि लेख्नलाई होइन कसरी लेख्ने भन्ने कुरा त्यसको स्पेलिङहरू कसरी लेख्ने भन्ने कुरा प्रोनाउन्सिएसनका कुराहरू आउँछ होइन त्यही अनुसार चाहिँ लेख्नुपर्ने हुन्छ त्यसैमा मुख्य चुनौती अहिले फेस गरेको हामीले भनेको त्यही नै हो आजको कार्यक्रममा हामी अन्तिम अन्तिममा छौँ म एउटा अन्तिम प्रश्न म तपाईँलाई सोध्न चाहन्छु भाषा अनुवाद गर्नुबाट के फाइदा हुन्छ त समुदायलाई के फाइदा हुन्छ जसले भाषा अनुवाद गर्छ र देशलाई के फाइदा हुन्छ समुदायले के फाइदा हुन्छ तपाईँले त्यो छोटो बताइदिनुहोस् नि के फाइदा हुन्छ भाषा अनुवाद गर्ने क्रममा भाषा अनुवाद गर्ने क्रममा पहिलो कुरा त जुन हामीले आफ्नो आमाको आमाको भाषा पनि भनिन्छ हृदयको भाषा पनि भनिन्छ मातृभाषा पनि भनिन्छ होइन तर सबभन्दा मनपर्ने टर्म भनेको म भन्छु हृदयको भाषा हृदयको भाषा हाम्रो हृदयको भाषा कुनै पनि भाषामा बोल्दाखेरि अहिले म नेपाली बोलिरहेको छु हजुर होइन मेरो जिब्रोले ठ्याक्कै नेपाली उच्चारण गर्दैन म त्यसमा गर्व गर्छु म ठाडो भएको कारणले गर्दाखेरि मेरो जिब्रोले चाहिँ नेपाली उच्चारण गरे पनि इङ्ग्लिस उच्चारण गरे पनि मेरो जिब्रोले केही कुरा ठाडो भाषाका के कुराहरू म बोल्दाखेरि नै सबैलाई थाहा हुन्छ म त्यसमा चाहिँ गर्व गर्छु होइन त्यसपछि पहिलो कुरा हाम्रो समुदायमा के हुन्छ सबै भाषाको समुदायले के गर्न सक्नु भनेपछि आफ्नो भाषामा पहिलो कुरा गर्व गर्न सक्नु पऱ्यो नत्र कहिलेकाहीँ के हुन्छ भन्दाखेरि आफ्नो भाषालाई नै अलि यो लोप गराउने हराउने तरिकाले पनि भइरहेको कुराहरू किनकि अहिले इन्टरनेटको जमाना छ होइन त्यसपछि 21 शताब्दीको जमाना छ मानिसहरू अन्य सबै कुराहरू गर्न उसमा तर महत्त्वपूर्ण कुरा एउटा भनाइ नै छ यदि के भन्छन् एउटा भनाइ नै छ जुन हाम्रो ठ्याक्कै म नाम बिर्से एउटा भनाइ नै छ उहाँले भन्नुहुन्छ यदि त्यो भाषा समुदायलाई मार्नु छ भने विलीन गर्नु छ भने उनीहरूको भाषालाई खतम गर्थ्यो भाषा नै मार्यो भने जाति समुदाय त्यसै लोप भएर जान्छ त्यसैले पहिलो महत्त्वपूर्ण कुरा भनेको हाम्रो भाषा चाहिँ संरक्षण गर्नुपर्ने अति नै आवश्यक छ नेपालको सन्दर्भमा किनकि विभिन्न भाषाहरू अहिले पनि हेर्छौँ भने हाम्रो मैले रेकर्ड हेरिराख्दाखेरि एउटा दुईवटा कुसुन्डा अनि के दुई तिनवटा भाषा छन् एकदमै बोल्ने मान्छेहरू एकदमै कम छन् हजुर हजुर त्यसपछि त्यो भाषा समुदायका मानिसहरू नै अल्पसङ्ख्यकमा पर्छन् क्या एकदमै किनकि भाषा छँदै छैन आफ्नो नयाँ जेनेरेसन आउँछन् नेपाली भाषा इङ्ग्लिस भाषा उहाँले सिकाइदिनुहुन्छ हजुर त्यसपछि त्यो भाषा सकियो भने आइडेन्टिटी सकियो परिचय सकियो सकियो परिचय सकियो भने त्यो जातिको हो भने आइडेन्टिटी परिचय नै छैन भने मानिसको अस्तित्व नै खतम हुन्छ
ती कुरा मा हामी विशेष गरेर उ गर्दछौं त्यसैले पहिलो कुरा संरक्षण पनि हुन्छ हजुर हजुर समुदायको संरक्षण हुन्छ हजुर हैन त्यसपछि भाषाको संरक्षण हुन्छ त्यसपछि किनकि यो सबै भाषा जति पनि छन् यो परमेश्वरबाट आएको परमेश्वरले हामी उत्पत्तिको 11 मा हेर्यो भने परमेश्वरले विभिन्न भाषा एकै भाषा थियो त्यसलाई डिस्ट्र्याक्ट गर्नु भयो विभिन्न ठाउँमा छरिएर भयो र एक दिन तर आउने छ हामी विश्वास गर्छौं यी सबै भाषाहरू एउटै हुनेछ र हामी परमेश्वरको आराधना गर्नेछौं यो सम्भव छ एउटै भाषा हुनेछ एउटै भाषामा हुनको लागि सम्भव छ त प्रत्येक भाषाहरु अ सम्भव छ किनकि परमेश्वरले अलग-अलग गर्नु भएको थियो अहा हामी प्रेरणको पुस्तकमा हामी हेर्छौं नि जहाँ सबै चेलाहरु एक ठाउँमा जम्मा भएका थिए जम्मा भएको अवस्थामा चाहिँ के भयो पवित्र आत्मा आउनु भयो आइसकेपछि चाहिँ विभिन्न अन्य भाषाहरु पनि उहाँहरुले बोल्दै हुनुहुन्थ्यो त्यसपछि अरु मानिसहरु भन्दै थिए यी मानिसहरु त मछुवाराहरु हाम्रो भाषा कसरी थाम भयो यस्तो र हामी बाइबलमा हामी पाउँदछौ के कुरा भएको त्यसैले म विश्वास गर्दछु परमेश्वरबाट सृष्टि भएको हो यो परमेश्वरले विभिन्न भाषाहरु सृष्टि गर्नुभयो तर एक दिन सबै किनकि हामी प्रकाशको पुस्तकमा पनि पाउँछौ सबै भाषाले सबै कुलले सबै जातिले परमेश्वरको नाउँको आराधना गर्नेछ त्यो समय ठीक त्यसै को लागि चाहिँ हामी विशेष गरेर यो अनुवादको क्षेत्रमा छौं र सबै भाषाका कुनै पनि भाषा नछुटुन कुनै पनि जाति नछुटुन कुनै पनि देश नछुटुन कुनै पनि गाउँ कुनै पनि एरिया नछुटुन सब किनकि परमेश्वरले सबैलाई हजुर भएको छ सबैलाई तपाई हामी सबैलाई गनाउनु ठ्याक्कै छोटो प्रश्नको छोटो उत्तर एउटा भाषा एउटा समुदायको भाषामा अनुवाद गर्नलाई पुरा कम्प्लिटली चाहिँ धर्मशास्त्र अनुवाद गर्नलाई कति समय लाग्छ ठ्याक्कै बेला यो न्यू टेस्टामेन्ट हामीले गर्दाखेरि नयाँ करार गर्दाखेरि हामीले किनकि हामीले बाइबल अनुवाद गर्ने सिद्धान्त फरक छ हजुर त्यो भन्छौ हामी चर्च सेन्ट्रिक बाइबल अनुवाद हजुर है चर्च सेन्ट्रिक सेन्टर हाम्रो चाहिँ चर्च हुन्छ हजुर चर्च सेन्ट्रिक भएको कारणले गर्दाखेरि हामीले न्यू टेस्टामेन्ट हामीले सकाएको भनेको 3 वर्षमा हामीले सकाएका थियौ त्यसमा त्यो क्वालिटी चेकिङ को काम हुन सक्छ हजुर त्यसपछि कन्सल्टेन्ट हजुर यी सबै कुरा गरेर हामी 3 वर्षमा सकाएका थियौ र पुरानो करारको कुरा गर्ने हो भने अहिले हामी जुन नयाँ करार सकाएका छौ त्यो लाइनमा छ भइराछ त्यो चाहिँ 6 वर्षमा सकिन्छ हुन्छ कार्यक्रममा तपाईलाई धेरै धेरै धन्यवाद छ अन्तिममा धेरै दर्शकहरुले हेर्न चाहनुहुन्छ तपाईले के भन्नै पर्ने कुराहरु छ भने दर्शकहरुलाई तपाई यो समयमा भन्न सक्नुहुन्छ छोटो समयमा हुन्छ यो समय भनेको म महत्त्वपूर्ण दुई तीनटा पॉइंट भन्न चाहन्छु त्यो भनेको पहिलो कुरा हृदयको भाषालाई हामीले हृदयमा नै राखौं त्यसलाई संरक्षण गरौं यो परमेश्वरबाट आएको हो र यसैबाट परमेश्वरको नाउँको आराधना हुनु पर्छ त्यसपछि यदि हामीले हाम्रो भाषालाई बचाउँछौं भने हजुर हामी त्यो समुदायका हौं भनेर हाम्रो परिचय परिचय पनि परिचय हुन्छ यदि परिचय छैन भने हाम्रो अस्तित्व रहदैन त्यसैले यी कुराहरु मुख्य गरेर हामीले हामी नेपालमा विभिन्न भाषाहरू हराइरहेको अवस्थामा सन्दर्भमा हामीले हजुर गर्नै पर्ने कुरा भनेको आफ्नो परिचयलाई नगुमाऊ हजुर हाम्रो अस्तित्वलाई नगुमाऊ किनकि हाम्रो परिचय हाम्रो भाषासँग हाम्रो जातिसँग जोडिएको जसरी तपाई आफ्नो जाति सम्बन्धी तपाईले एउटा लेख लेख्नु भएको छ पुस्तक लेख्नु भएको छ कतिवटा पुस्तक भन्नु भएको थियो त्यसरी नै हरेक समुदायका व्यक्तिले पनि आफ्नो परिचय जोगाउनको लागि र आफ्नो अस्तित्व जोगाउनको लागि पनि आफ्नो भाषामा पुस्तकहरु बन्नु पर्छ धर्मशास्त्र बन्नु पर्छ भन्ने तपाईको मान्यता हो हजुर हजुर बिल्कुल बिल्कुल किनकि जब यो संस्कृति साहित्य कुराहरु भएन भने पनि के हुन्छ भन्दाखेरि अलि खल्लो हुन्छ किनकि सबै उसमा चाहिँ मौखिक रूपमा साहित्यहरु छन् हजुर त्यो चाहिँ जगेर्ना हुनु पर्छ किनकि पुराना मानिसहरु बिटिसकेपछि उहाँहरुसँगै त्यो साहित्यहरु गइहाल्छ उहाँका गीतहरु हुन सक्छ कलाहरु हुन सक्छ ती कुराहरु उहाँसँगै विलीन भएर जान्छ हजुर त्यस्तो उसमा हामीले लिपिबद्ध गर्न सके भने हजुर यो हाम्रो जातिको निम्ति समुदायको निम्ति सम्पत्तिको रूपमा रहन्छ त्यसैले ती कुरा सुन्न सक्नुहुन्छ हुन्छ हस् धन्यवाद हुन्छ कार्यक्रममा आइदिनु भयो विशेष गरी म तपाईलाई धन्यवाद दिन चाहन्छु यसरी नै फेरि पनि नयाँ नयाँ कुराहरु तपाईले यसरी हाम्रो च्यानल मार्फत तपाईले प्रसारित गर्नको लागि तपाईलाई हामी फेरि पनि निमन्त्रणा गर्ने छौ आजलाई धन्यवाद दिन चाहन्छु हस् त धन्यवाद हुन्छ धन्यवाद हजुरलाई पनि यो मौका दिनुभयो धन्यवाद पहिले परमेश्वरले आशिष गर्नुभयो